वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। गएको हप्ता हामीले प्रकाशको पुस्तक 1 अध्यायको 1 पददेखि 3 पदसम्म अध्ययन गरेका थियौँ, जसमा हामीले प्रकाशको पुस्तकको परिचय र परमेश्वरले यो पुस्तक यूहन्नाद्वारा एसियामा भएका 7 मण्डलीहरू लगायत सारा संसारभरिका मण्डलीलाई कुन अवस्थामा दिनुभयो, त्यतिखेरको समय स्थिति कस्तो थियो भन्ने बारेमा हामीले सरसर्ती हेरेका थियौँ। अनि यस पुस्तकको लेखक को हुनुहुन्छ भन्ने बारेमा पनि हामीले हेरेका थियौँ। त्यसैले त यूहन्नाले 1 अध्यायको 1 पदमा सुरु गर्दछन्, येशू ख्रीष्टको प्रकाश। येशू ख्रीष्टको प्रकाश भन्नाले ग्रीक भाषामा हामी देख्छौँ भने यस पुस्तकलाई अपोकलिप्सिस भनिन्छ। अपोकलिप्सिस अर्थात् अवे फ्रम अर्थात् पछिका कुराहरू, कलिप्सिस भन्नाले प्रकट गर्नु अर्थात् खुला गर्नु भन्ने अर्थ लाग्दछ। अन्य जातिहरूका लागि अपोकलिप्सिस भनेको नराम्रो र एकदमै डरलाग्दो शब्द हो, जसको अर्थ केही भयानक कुरा भन्ने लाग्दछ। तर विश्वासीहरूका लागि भने यसको अर्थ येशू ख्रीष्टलाई प्रकट गर्नु, येशू ख्रीष्टको बारेमा खुलासा गर्नु भन्ने हुन्छ। अहिलेको वर्तमान परिप्रेक्ष्यलाई हामी हेर्छौँ भने सारा संसारमा घटिरहेको घटनाहरू सबै कुरालाई हामी हेर्छौँ भने हामी संसारको अन्त्यतिर अर्थात् अन्त्यको समयतिर आइपुगेका छौँ। र यतिखेर तपाईँ र मैले दुई कुरामा एकको लागि परमेश्वरलाई हामीले प्रार्थना गर्न आवश्यक छ। प्रभु, कि त तपाईँले जागृति दिनुहोस्, कि त प्रभु तपाईँले आफ्नो मण्डलीलाई संसारबाट उठाउनुहोस्, अर्थात् ऱ्याप्चरको लागि हामी प्रार्थना गर्नु आवश्यक छ। अर्थात् यी दुईमा एक कुरा हामीले बुझ्नु आवश्यक छ। दानियलको पुस्तक 12 अध्यायको 4 पदमा परमेश्वरले दानियललाई अगमवाणीलाई अन्त्यको समयसम्म बन्द गर भनी भन्नुभएको छ भने, तर यहाँ प्रकाशको पुस्तक 22 अध्यायको 10 पदमा हामी हेर्छौँ भने जसै यूहन्नाले यो पुस्तकलाई अन्त्य गर्दछन्, लेख्ने काम सक्दै गर्दा परमेश्वरले उनलाई भन्नुहुन्छ, यस पुस्तकको अगमवाणीका वचनमा मोहर नलगाऊ, किनकि समय नजिकै छ। हामीले देख्न सकौँ र बुझ्न सकौँ अनि ख्रीष्ट येशूलाई पहिले कहिल्यै पनि नदेखे जसरी अझ नजिकबाट देख्न सकौँ र भेट्न सकौँ भनेर यस पुस्तकमा भएका कुराहरू खुला राखिएका छन्। आज हरेक विश्वासीले प्रकाशको पुस्तक बुझ्नु अति आवश्यक छ। आज हामी प्रकाशको पुस्तक 1 अध्यायको 4 पददेखि लिएर हामी 8 पदसम्म अध्ययन गर्नेछौँ। त आउनुहोस् हामी आजको यस अध्ययनलाई सुरु गर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 4 पदबाट हामी आजको अध्ययनलाई सुरु गर्नेछौँ। सारा यूहन्नाबाट एसियामा भएका 7 वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई, हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनुहुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। 4 पददेखि लिएर यहाँ 8 पदसम्म यूहन्नाले एसियामा भएका मण्डलीलाई अभिवादन गर्दछन् अनि परमेश्वरको स्तुतिगान सँगसँगै परमेश्वरको सार्वभौम अथवा उहाँको सर्वोच्चताको उनले स्वीकार गर्दछन्। परमेश्वर पिता, पवित्र आत्मा र पुत्र तर्फबाट यूहन्नाले अभिवादन परमेश्वरको प्रशंसामा परिणत गर्दछन् र येशू ख्रीष्टको आगमनको प्रशंसा गर्दछन्। र यो हाम्रो निम्ति विश्वासमाथि रहेको परमेश्वरको सार्वभौम नियन्त्रणको एक शक्तिशाली सम्झना पनि हो। 4 र 5 पदमा यूहन्नाले अभिवादन गर्दछन् र भन्दछन् उनले अनुग्रह र शान्तिको एक अभिवादन उनले अगाडि सार्दछन्। यूहन्नाबाट एसियामा भएका 7 वटा मण्डलीहरूलाई भन्दा उनले सुरु गर्दछन्। यी 7 मण्डलीहरू अध्याय 2 र 3 मा सम्बोधन गरिएका छन्। प्रकाशको पुस्तकमा भएका थुप्रै 7 संख्याहरूमध्ये
यो पहिलो संख्या हो र एसियामा भएका 7 वटा मण्डलीहरूलाई यो यूहन्नाको अभिवादन हो। संख्याहरूले प्रकाशको पुस्तकमा निकै महत्त्वपूर्ण कुराको संकेत गर्दछन्। 7 संख्याले पूर्णताको प्रतिनिधित्व गर्दछ। यूहन्नाले एसियामा भएका निकै महत्त्वपूर्ण र रणनीतिक ऐतिहासिक 7 मण्डलीहरूलाई यो पत्र लेख्दछन् र यी 7 मण्डलीहरूले एसियामा भएका अन्य मण्डलीहरू लगायत विश्वव्यापी मण्डलीकै प्रतिनिधित्व गर्दछन्। यो कुरा प्रश्न हुन्छ कि यस पुस्तकमा भएको सन्देश सारा विश्वका सबै शताब्दीका सबै मण्डलीहरूका लागि हो। यूहन्नाले भन्छन् उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, अनुग्रह जसलाई ग्रीक भाषामा क्यारिस भनिन्छ। अभिवादनको लागि प्राचीन ग्रीक शब्दको थियोलोजिकल अर्थात् ईश्वरशास्त्रीय संशोधित रूप हो यो। ग्रीक अभिवादन अनुग्रह र हिब्रू अभिवादन शालोम अर्थात् शान्ति। परमेश्वरको अनुग्रह बिना शान्तिको महसुस गर्न सकिँदैन। त्यसैले पहिला अनुग्रह, त्यसपछि मात्र शान्ति आउँदछ। जबसम्म हामीले परमेश्वरको अनुग्रहलाई हाम्रो जीवनमा बुझ्न सक्दैनौं तबसम्म शान्तिको अनुभव गर्न सक्दैनौं। यूहन्ना भन्छन् उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट भन्नु उनले अभिवादन यहाँ अगाडि ल्याउँदछन्। त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्मा अनुग्रह र शान्तिको स्रोत हुनुहुन्छ, जुन विश्वासयोग्य रहिरहनको निम्ति आवश्यक पर्ने गुण हो। अनुग्रह र शान्ति जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ उहाँबाट हो। प्रस्थान 3 अध्यायको 14 पदमा मूसालाई महु भनेर परिचय दिने पिता परमेश्वर हुनुहुन्छ, पिता अनन्त हुनुहुन्छ। यूहन्नाले यहाँ प्रस्थान 3 अध्यायको 14 पदलाई उद्धृत गर्दछन्, जहाँ यहोवालाई उल्लेख गर्नको लागि यस पदमा जस्तै वाक्यांश प्रयोग भएको हामी देख्दछौँ। जो हुनुहुन्छ भन्नाले य, जो हुनुहुन्थ्यो हो, जो हुन आउनुहुन्छ यहोवा। यसले परमेश्वरको अनन्त गुणलाई प्रकट गर्दछ। यसले पुरानो नियमको यहोवा नामसँग सम्बन्ध राख्दछ, जसले समयको परिधिदेखि बाहिर हुनुहुने व्यक्तिलाई दर्शाउँदछ। जो हुनुहुन्छ भन्नाले वर्तमान काल, जो हुनुहुन्थ्यो विगत, जो हुन आउनुहुनेछ भन्नाले भविष्य। परमेश्वर वर्तमानदेखि निरन्तर रूपमा विगतमा पनि हुनुहुन्थ्यो र वर्तमानबाटै फेरि निरन्तर रूपमा उहाँ भविष्यमा पनि हुनुहुनेछ, अर्थात् वर्तमानदेखि निरन्तर रूपमा भविष्यमा पनि हस्तक्षेप गर्नुहुनेछ। हामीले हेर्दा प्रत्यक्ष रूपमा महसुस गर्न नसके तापनि मानव इतिहासलाई अझै पनि परमेश्वरले नै अधीन गर्नुहुन्छ। परमेश्वरले विगत, वर्तमान र भविष्य सबै अनन्तदेखि अनन्तसम्म राज गर्नुहुन्छ। जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ भन्नाले पिता परमेश्वर चाहिँ परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मालाई पनि उल्लेख गर्दछ। वास्तवमा यहोवा शब्दले त्रिएक परमेश्वरलाई बुझाउँदछ। एक परमेश्वर 3 व्यक्तित्वमा। उहाँको सिंहासन अघि रहनुहुने 7 आत्मा भन्नाले पवित्र आत्माको पूर्णता र सिद्धताको बारेमा बताउँदछ। यूहन्नाले पवित्र आत्मालाई पुरानो नियमको शैलीमा बयान गर्दछन्। तपाईले यशाया 11 अध्यायको 2 पदमा हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ पवित्र आत्माका 7 नामहरू। परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र सम्झनाका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भएको आत्मा भनेर परमेश्वरको यी पूर्णतालाई जनाउने नामहरू हुन्। त्यसले गर्दा यहाँनिर सिंहासनको अघि रहनुहुने 7 आत्मा भन्नाले पवित्र आत्माको पूर्णतालाई जनाउन खोजेको। 7 वटा आत्माहरू अर्थात् पवित्र आत्मा चाहिँ 7 वटा हुन्छ भन्न खोजेको होइन, तर उहाँको पूर्णतालाई जनाउन खोजेको। यसको अर्थ परमेश्वरको 7 फरक आत्माहरू भन्न खोजेको होइन। त्यसले गर्दाखेरि बरु परमेश्वरको आत्मासँग यी गुणहरू छन् र उहाँसँग ती सबै गुणहरू पूर्णता र सिद्धतामा छन् भन्न खोजेको हो। 5 पदमा हामी हेरौं, विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई भनेर यहाँ यूहन्नाले भन्दछन्।
यस अभिवादनमा येशू ख्रीष्टबाट अनुग्रह र शान्तिको आह्वान पनि समावेश भएको छ। यसैले यस अभिवादनमा सम्पूर्ण त्रिएक परमेश्वर समाहित हुनुभएको देखिन्छ। यूहन्नाले येशू ख्रीष्टलाई विशेष गरी 3वटा नामहरूद्वारा बयान गर्दछन्। यी नामहरूले विशेष गरी उहाँको मृत्यु समयको पापरहित कष्ट, चिहानबाट उहाँको विजयी पुनरुत्थान र चाँडै हुने उहाँको आगमनको साक्षी दिन्छन्। पहिलो विश्वासयोग्य साक्षी, येशू ख्रीष्ट पिताको एक विश्वासयोग्य साक्षीको रूपमा जिउनुभयो र सत्य कुरामा रहिरहेर र शैतानको झुटलाई खुल्लम खुल्ला प्रकट गरेर पिताको योजनाको एक विश्वासयोग्य साक्षीको रूपमा जिउनुभयो। क्रुसको मृत्युसम्म आज्ञाकारी रहेर उहाँले विश्वासयोग्यताको सर्वोच्च उदाहरण प्रस्तुत गरिदिनुभयो। फिलिपी पुस्तक 2:5-8 तपाईले हेर्न सक्नुहुन्छ। यसरी येशूले विश्वासीहरूका लागि एक अन्तिम अर्थात् परम उदाहरण, एकदमै सर्वोच्च उदाहरण उपलब्ध गरिदिनु भयो। साक्षी भन्नाले ग्रीक भाषामा मार्टर्स भनिन्छ, जसको अर्थ शहीद भन्ने लाग्दछ। त्यसले गर्दा यो शहीद शब्दको मुख्य मूल हो। येशू ख्रीष्ट उहाँ भन्दा अघिका र उहाँ पछिका अन्य साक्षीहरू चाहिँ मृत्युसम्म परमेश्वरको सत्यताको साक्षी हुनुहुन्छ। तर अन्य साक्षीहरू भन्दा एकदमै फरक उहाँसँग आफ्नो प्राण अर्पण गर्ने र फेरि लिन सक्ने अधिकार थियो। तपाईले यूहन्नाको पुस्तक यदि 10:18 हेर्नुहुन्छ त्यहाँनिर पाउनुहुन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु भनेर प्रभु येशू भन्नुहुन्छ। दोस्रो, येशू ख्रीष्टको लागि प्रयोग गरेको नाम दोस्रो, मृतकबाट प्रथम जीवित हुनुभयो भनेर यहाँ भनेको हामी पाउँछौँ। त्यसैले उहाँसँग आफ्नो प्राण अर्पण गर्ने र फेरि लिन सक्ने उहाँमा अधिकार भएको कारणले गर्दाखेरि उहाँ मृतकबाट प्रथम जीवित हुनुभयो। उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन् भनेर हामी कलस्सीको पुस्तक 1:18 हामी पाउँदछौँ। र अब उहाँ हाम्रो भावी पुनरुत्थानको पनि निश्चयता हुनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 15:20 यदि हेर्ने हो भने त्यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ, सुति जानेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। जब उहाँ सबै थोक मृत्युमाथि समेत सार्वभौम प्रभु हुनुहुन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ भनेर हामी कलस्सीको पुस्तक 1:15 पाउँदछौँ। उहाँ मृतकबाट प्रथम जीवित हुनुभएको भन्नुको अर्थ चाहिँ के छ भने उहाँभन्दा अगाडि मरेकाबाट जीवित हुने अरू कोही थिएनन् भन्नु खोजेको होइन। उहाँभन्दा अगाडि मरेकोबाट जीवित हुनेहरू धेरै थिए, तर ती सबै नै मरेकोबाट पुनरुत्थान भए तापनि फेरि पनि उनीहरू शरीरमै फेरि मर्नु पर्यो र उनीहरू मरिसके पछाडि उनीहरूले महिमित शरीर पनि धारण गर्यो। तर येशू ख्रीष्ट मर्नुभयो र जीवित हुनुभयो र महिमित शरीर धारण गर्नुभयो र अब उहाँ कहिले पनि मर्नुहुन्न। त्यसले गर्दा उहाँ चाहिँ मृतकबाट प्रथम जीवित हुनुभएको र उहाँ कहिले पनि मर्नुहुन्न अब फेरि, र उहाँले महिमित शरीर धारण गर्नुभएको छ। त्यसले गर्दा उहाँलाई चाहिँ मृत्युबाट चाहिँ प्रथम जीवित भनिएको छ र उहाँलाई प्रथम फल पनि सुति जानेहरूमध्ये प्रथम फल पनि हुन्छ भनेर पनि भनिएको हामी पाउँदछौँ। तेस्रो, पृथ्वीका राजाहरूको शासक भनिएको छ उहाँलाई। अब उहाँ महिमित प्रभुको रूपमा पृथ्वीका सम्पूर्ण शासक र राज्यहरूमाथि शासन गर्नुहुन्छ। तपाईँले भजन सङ्ग्रह 89 नम्बरको 27 तपाईँले हेर्न सक्नुहुन्छ। विश्वासयोग्य साक्षीका रूपमा येशू हाम्रो लागि उदाहरण हुनुहुन्छ, भविष्यको पुनरुत्थानको लागि एउटा आशा। महिमित प्रभुको रूपमा उहाँ हाम्रो विश्वासको गन्तव्य हुनुहुन्छ। अनि तलपट्टि भन्छन्, तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नु हुनेलाई भनेर यूहन्नाले यहाँ भन्छन्। यो प्रशंसाको गीतमा येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभयो भन्ने कुराको उत्सव मनाएको हामी पाउँदछौँ। 5 पदमा गरिएको येशू ख्रीष्टको सार्वभौम अथवा
सार्वभौमपन अर्थात् सर्वोच्चताले आराधनाको प्रत्युत्तरको लागि आह्वान गर्दछ। उहाँलाई पछ्याउनेहरूका लागि उहाँको निरन्तर रहिरहने प्रेम क्रुसमा अत्याधिक रूपमा प्रकट गरिएको थियो, जहाँ उहाँको मृत्युले पापको दासत्वदेखि हामीलाई स्वतन्त्र पारेको छ। 6 पदमा हामी हेरौं, हामीलाई एउटा राज्य अर्थात् ग्रीक भाषा अनुसार राज्य र राजाको लागि एउटै शब्द प्रयोग गरिन्छ। हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन। यूहन्नाले येशूलाई पृथ्वीका राजाहरूका शासकको रूपमा पनि उल्लेख गरेका छन्। 5 पदमा त्यो पृथ्वीका राजाहरूका शासक हुने कार्य उहाँको दोस्रो आगमन लगतै उहाँको भविष्यको सेवकाई हो। तँबाट शासक आउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन् भनेर मिकाको पुस्तक 5 अध्यायको 2 पदमा। तर ए बेथलेहेम एफ्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ भनेर हामी लेखेको पाउँदछौँ। मत्तीको पुस्तक 2 अध्यायको 6 पदमा अनि त्यसै गरिकन मिकाको पुस्तक पनि 5 अध्यायको 2 पदमा यो कुरालाई उल्लेख गरेको हामी पाउँदछौँ। विश्वासीहरू परमेश्वरको पहिलो जन्मेका छोराहरूका रूपमा तिनीहरूको उत्तराधिकारभित्र प्रवेश गर्ने र ख्रिस्टको 1000 वर्षको राज्यमा ख्रिस्टसँगै राज्य गर्ने कुराको विषयमा नयाँ नियमले धेरै नै बताउँदछ। यो विश्वासयोग्य आज्ञाकारी इसाईहरूका लागि विशेष अवसर हुनेछ। हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने भनेर यूहन्नाले यहाँ भन्दछन् 6 पदमा। तर ख्रिस्टको बलिदान रूपी कामले हामीलाई उहाँको परमेश्वर र पिताको सेवा गर्नको लागि उहाँको एउटा राज्य अर्थात् राजा र पुजारीहरूको रूपमा पनि तयार पार्नु भएको छ। यो हाम्रो लागि उहाँको वर्तमान प्रेमको अर्को प्रमाण हो। तपाईले यदि 5 अध्यायको 10 पदमा प्रकाशको पुस्तकमा हेर्नुहुन्छ भने त्यहाँनिर यसरी लेखिएको पाउनुहुन्छ, तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् भनेर लेखेको हामी पाउँदछौँ। प्रकाशको पुस्तक भरि नै परमेश्वरलाई विश्वासीहरूको पिता भनेर यूहन्नाले उल्लेख गरेका छैनन्, येशूका पिताको रूपमा मात्रै उल्लेख गरेका छन्। विश्वासी र विशेष प्रकारका पुजारीको बीचमा यहाँ कुनै भिन्नता हामी देख्दैनौँ, बरु सबै विश्वासीहरू नै पुजारीहरू हुन् भनेर भनेको हामी पाउँदछौँ। पहिलो पत्रुस 2 अध्यायको 5 पददेखि 6 पद र 9 पदमा पनि तपाईँले पाउनुहुन्छ। ख्रिस्ट येशूमा विश्वास गरेपछि अब हामी उहाँको एक राज्य र पुजारीहरू हौं। तर हाम्रो यो नयाँ स्तरसँग सम्बन्धित पूरा अवसर स्वर्गीय मन्दिरमा परमेश्वरसँगै रहेर र उहाँसँगै राज्य नगरुन्जेलसम्म पूर्ण रूपमा महसुस गर्न सकिने छैन। भविष्यमा विश्वासयोग्य इसाईहरूले उहाँका दासहरूले येशू ख्रिस्टसँगै यसै पृथ्वीमा राज्य पनि गर्नेछन्। अनि यूहन्नाले भन्छन् यहाँनिर आमेन, यस्तै नै होस्। यसले यहाँ येशू ख्रिस्टको बारेमा गरिएका निश्चयताका सत्यताप्रति लेखकको सहमतिलाई संकेत गर्दछ। 7 र 8 पदलाई हामी पढौं। हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछ। यी पदहरूमा यस पुस्तकको पहिलो भविष्य सूचक दर्शन समावेश भएको हामी देख्दछौँ र अर्को अन्तिम चाहिँ 21 अध्यायको 5 देखि 8 पदमा हेर भनेर यहाँनिर भनिन्छ, जसलाई ग्रीक भाषामा इडाउ भनिन्छ। यो हेर भन्नाले विशेष ईश्वरीय हस्तक्षेपलाई संकेत गर्दछ। यस पदले प्रकाशका बाँकी प्रमुख रूपलाई सारांशमा प्रस्तुत गर्दछ। यस अर्थमा यो पुस्तकको यो पद मुख्य पद हो। हेर भन्नाले प्रकाशको पुस्तकमा 30 पटकसम्म प्रयोग भएको पाइन्छ, जसको अर्थ यो कुरा विचार गर, यसको बारेमा सोच, यसो आउँदै हुनुहुन्छ भन्ने विषयमा विचार गर भन्ने हुन आउँदछ। के तपाईँ परीक्षाका कुराहरूसँग सङ्घर्ष गर्दै हुनुहुन्छ? तपाईँ परमेश्वरको वचनदेखि बाहिर रहेर कुनै कुरामा सम्झौता गरिरहेको अवस्थामा यसो आउनु भएको तपाईँ चाहनुहुन्छ?
हेर उहाँ आउँदै हुनुहुन्छ, उहाँ पहिले नै आफ्नो बाटोमा हुनुहुन्छ भन्न खोजेको। उहाँ आउँदै हुनुहुन्छ भन्नाले उहाँ तयारीमा हुनुहुन्छ, अर्थात् उहाँले पहिले नै आफ्नो यात्रा तय गरिसक्नु भएको छ, अर्थात् सुरु गरिसक्नु भएको छ। उहाँ बादलमा आउँदै हुनुहुन्छ। जब उहाँ आउनुहुन्छ त्यस बेला सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन् भनेर मत्तीको पुस्तक 24 अध्यायको 29 पदमा लेखेको हामी पाउँदछौँ। आकाशमा एउटै मात्र ज्योति देखा पर्नेछ त्यति बेला, र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई खोजे। जकरियाको पुस्तक 12 अध्यायको 10 पदले भन्दछ। प्रकाशको पुस्तक पुरानो नियमले भरिएको छ। प्रकाशको पुस्तकमा पुरानो नियमका 404 पदहरू छन्। प्रकाशको पुस्तकमा भएका 265 वटा पदहरूमा पुरानो नियमका 555 पदहरूका अंशहरू समावेश भएका छन्। प्रकाशको पुस्तक पुरानो नियमले भरिएको छ। उदाहरणको लागि प्रस्थानको पुस्तकबाट 27 वटा पदहरू प्रकाशको पुस्तकमा समावेश भएको हामी पाउँदछौँ। एर्मियाको पुस्तकबाट 22 वटा पदहरू, त्यसै गरिकन भजन सङ्ग्रहको पुस्तकबाट 43 वटा पदहरू, एसायाको पुस्तकबाट 79 वटा पदहरू, इजिकिएलका पुस्तकबाट 43 वटा पदहरू र जकरियाका पुस्तकबाट 15 वटा पदहरू अनि दानियलको पुस्तकबाट 53 वटा पदहरू प्रयोग भएको हामी देख्छौँ। यस्तै अन्य पदहरू पनि छन्। मैले उदाहरणको रूपमा तपाईँको अगाडि यी पदहरू के उदाहरणको रूपमा मात्र राखेको छु। यो पुस्तक पुरानो नियमले धनी र पुरानो नियमको अंशले भरपूर भएको हामी देख्दछौँ। प्रकाशको पुस्तक, यो पुस्तक धर्मशास्त्रमा भएको सबै कुराहरूलाई अन्त गर्ने पुस्तक हो। यस पुस्तकको विषयवस्तु भने सबै शत्रुमाथि येशू ख्रिस्टको अन्तिम विजय र उहाँको पृथ्वीको राज्यको स्थापना हो। येशू ख्रिस्टको दोस्रो आगमनको घोषणा गर्न यूहन्नाले यहाँ दानियलको पुस्तक 7 अध्यायको 13 पद र जकरियाको पुस्तक 12 अध्यायको 10 देखि 12 पदलाई एकैसाथ जोड्दछन्। येशू बादलमा आउँदै हुनुहुन्छ भनेर पहिले नै चेलाहरूलाई येशूले बताइसक्नु भएको थियो, अर्थात् चेलाहरूलाई पहिले नै बताइसकेको थियो। तपाईँले मत्तीको पुस्तक 24 अध्यायको 30 पदमा हेर्न सक्नुहुन्छ, अनि मर्कुसको पुस्तक 13 अध्यायको 26 पदमा अनि यूहन्नाको पुस्तक 19 अध्यायको 34 पदमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। बादलहरू परमेश्वरको महिमित उपस्थितिलाई जनाउने पुरानो नियमको एक संकेत थियो। प्रस्थानको पुस्तक 13 अध्यायको 21 पद तपाईँले हेर्न सक्नुहुन्छ। येशू ख्रिस्ट जसरी स्वर्गारोहण हुनुभएको थियो त्यसै गरी उहाँ शारीरिक रूपमै पृथ्वीमा फर्कनुहुनेछ। उहाँको दोस्रो आगमनको बेला जिउँदो हुनेहरू हरेकका आँखाले उहाँलाई देख्नेछन्, तिनीहरूले पनि जसले उहाँलाई खोजे भन्नाले खास गरी त्यस बेलाका यहुदीहरूलाई उल्लेख गर्दछ। येशू ख्रिस्टको दोस्रो आगमनको बेलामा जिउँदै रहने यहुदीहरूलाई, किनभने येशू पहिलो आगमनमा आउनुहुँदा उहाँलाई इन्कार गर्ने यहुदी जाति नै थिए। उहाँलाई मार्नको लागि रोमी सिपाहीहरूको हातमा सुम्पिदिने पनि यहुदीहरू नै थिए। त्यसैले जसलाई तिनीहरूले घोचेका छन् तिनीहरूले उहाँलाई हेर्नेछन् भनेर विशेष गरी यहुदी जातिहरूलाई भनिएको हो। अर्को सम्भावना के पनि देख्छौँ भने यी मानिसहरू येशूको दुश्मनहरूको लागि खडा हुनेछन्। यी पृथ्वीमा भएका सबै कुलहरूका प्रतिनिधिहरू हुन्, किनभने येशूको मृत्युमा यहुदी र अन्य जाति अर्थात् रोमी सिपाहीहरू सामेल थिए। येशूको दोस्रो आगमनको बेला पृथ्वीमा भएका सबै कुलहरूले शोक मनाउने छन्, अर्थात् बिलौना गर्नेछन्, किनभने पृथ्वी त्यति बेला उहाँको विरुद्धमा हुनेछ। त्यसैले यी कुराहरूले यहुदी लगायत सम्पूर्ण मानव जातिलाई नै प्रतिनिधित्व गर्दछन्। पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन् भनेर यहाँ लेखेको हामी पाउँदछौँ। यी मानिसहरू हामी होइनौँ। यस महान खण्डले प्रकाशको पुस्तकमा चरम घटनाको घोषणा गर्दछ, अर्थात् दोस्रो आगमनमा येशू ख्रिस्ट पृथ्वीमा फर्किआउने घटनाको घोषणा गर्दछ। हामी हेर्छौँ भने प्रकाश पुस्तक 1 अध्यायको 7 पददेखि लिएर 19 अध्यायको 11 देखि 16 पदका बीचमा भएका एक हस्तक्षेप रूपमा घट्ने घटनाहरूले येशू ख्रिस्टको दोस्रो आगमन तर्फ डोर्याउँदछन्।
यस पदले मण्डलीको र्याप्चरलाई उल्लेख गर्दैन, किनभने हाम्रो लागि उहाँ रातमा आउने एक चोर चाहिँ आउनुहुनेछ। किनभने पावलले भन्छन्, तब हामी बाँचिरहेका र छोडिएकाहरू अर्थात् नमरेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ भनेर पहिलो थेसलोनिकेको पुस्तक 4 अध्यायको 17 पदमा लेखेको हामी पाउँछौँ। तर संसारले भने विलाप गर्नेछ। येशूको दोस्रो आगमन एक सार्वजनिक रूपमा प्रकट हुने क्रमिक घटना हो, तर र्याप्चर चाहिँ गुप्त एकै क्षणको तत्कालीन बोलावट हो, जुन कुरा हामी पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 52 पदमा हेर्छौँ भने देख्छौँ, एकै क्षणमा आँखाको एक निमेषमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ भनेर लेखेको हामी पाउँछौँ। किनभने पावल भन्छन्, यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना दियो, किनकि हामी ख्रिस्टको दोस्रो आगमनको बेलामा यी मानिसहरू जस्तै विलाप गर्नुपर्ने छैन। संसारलाई न्याय गर्नको लागि आफ्ना सन्तहरूसँगको यो येशू ख्रिस्टको आगमन हो, अर्थात् दोस्रो आगमन हो। जब येशू ख्रिस्ट दोस्रो आगमन आउँछ त्यतिखेर हामी उहाँसँगै संसारको न्याय गर्नलाई हामी स्वर्गबाट बादलको सवारीमा संसारमा आउनेछौँ। दानियल 7 अध्यायले यूहन्नाको लागि सम्पूर्ण प्रकाशको पुस्तकैभरि एक प्रमुख केन्द्रको रूपमा कम्तीमा पनि 31वटा संकेतहरू प्रदान गर्दछन्। अनि यूहन्नाले भन्छन् यहाँनिर, यसै होस्, आमेन भन्नाले यो सत्य हो, यस्तै होस् भनेर यूहन्नाले यहाँ सहमति जनाउँछन्। यस पदमा भविष्यवाणी गरिए चाहिँ ख्रिस्टको दोस्रो आगमन पक्का हुनेछ भन्ने कुराको लागि यो एक निश्चयता हो र त्यसको लागि यसले निश्चयता पनि प्रदान गर्छ। 8 पदमा प्रभुले भन्नुहुन्छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनु हुनेछ। पहिलो पटक परमेश्वरको स्वर हामी यहाँ देख्दछौँ। अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ। सर्वशक्तिमान भन्नाले हिब्रू भाषामा एलसदाई भन्छ, जसलाई पद 11 मा फेरि पनि अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ भनेर लेखेको हामी पाउँछौँ। जुन कुरा हामी नेपाली बाइबलमा हेर्छौँ भने चाहिँ अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ भन्ने खण्ड चाहिँ छुटेको हामी पाउँदछौँ, तर इङ्ग्लिसमा भने पाउँदछौँ। यशायाको पुस्तक 41 अध्यायको 4 पदले भन्छ, म परमप्रभु तिनीहरूका पहिलो र पछिल्लो समेत रहने म उही हुँ भन्दछन्। अनि पुरानोमा जति पनि ठाउँमा क्यापिटल एल, क्यापिटल ओ र क्यापिटल आर अनि क्यापिटल डी, एलओआरडी क्यापिटल पुरै लेखेको हामी पाउँदछौँ नि, त्यसले यहोवा परमेश्वरलाई सङ्केत गर्दछ। तर क्यापिटल एल, स्मल लेटर ओआरडी लेखेको हामी पाउँदछौँ भने तिनले चाहिँ येशू ख्रिस्टलाई सङ्केत गरेको हामी पाउँदछौँ। यहाँ हामी देख्दछौँ अल्फा र ओमेगा अर्थात् पहिलो र पछिल्लो, आदि र अन्त म नै हुँ भनेर लेखेको हामी पाउँछौँ। यस पुस्तकमा येशूले आफैलाई 3 पटक अल्फा र ओमेगा म नै हुँ भन्नुहुन्छ। 1 अध्यायको 8 पदमा, 21 अध्यायको 6 पदमा र अनि 13 पदमा। अल्फा र ओमेगा एक ग्रीक भाषाको पहिलो र अन्तिम वर्णमाला हो। यसले परमेश्वरलाई समय लगायत सम्पूर्ण थोकमाथि नियन्त्रणकर्ताको रूपमा उल्लेख गर्दछ। यसको अर्थलाई येशूले 22 अध्यायको 13 पदमा अझै विस्तृत रूपमा चाहिँ बताउनुहुन्छ, जहाँ उहाँले आफैले अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त म नै हुँ भन्नुहुन्छ। अनि हामी तल हेर्छौँ, ईश्वर शास्त्रीय रूपमा पनि हेर्छौँ भने यसलाई अल्फा र ओमेगाको रूपमा चाहिँ येशूले आफैले अनन्त भएको उल्लेख गर्नुहुन्छ। यो परमेश्वरको एक अद्भुत विशेषता हो, जसको अर्थ येशूले आफैले अनन्त परमेश्वर पितासँग बराबरी तुल्याउनुहुन्छ। येशूले उहाँको धरतीको सेवकाईको बेला यहुदी धार्मिक गुरुहरूलाई बताउँदै गर्दा पनि यो कार्य गर्नुभयो। उहाँले भन्नुभयो, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु भनेर यूहन्ना 8 अध्यायको 58 पदमा भन्नुभयो। येशूका समयका ती धार्मिक अगुवाहरूले उहाँको भनाइलाई परमेश्वर नै भएको अर्थात् प्रस्थान 3 अध्यायको 14 पदको महु भन्ने दावी गर्नुभयो भनेर उनीहरूले बुझे। अनि अर्को कुरा, अल्फा र ओमेगाको रूपमा येशूले आफैलाई पुरानो नियमको परमेश्वरको भनाइसँग जोड्नुहुन्छ। यशाया 48 को 12 पदमा लेखेको हामी पाउँदछौँ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। यसबाट हामी के देख्छौँ भने येशूले आफैलाई पुरानो नियमको परमेश्वरको भनाइसँग जोड्नु हुँदछ। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। येशू अनन्त र सर्वशक्तिमान हुनुहुन्छ, जो धर्मशास्त्रका बाँकी रहेका अगमबाणीहरू पूरा गर्नको लागि फर्किआउनुहुनेछ। फेरि उहाँको अनन्त स्वभावमा येशू अल्फा र ओमेगा हुनुहुन्छ। सृष्टिमा उहाँको भूमिका, विश्वलाई थामिराख्ने उहाँको भूमिका, मसीहको रूपमा उहाँको पूर्णताबाट हामी यो कुरा बुझ्न सक्छौँ।
प्रकाशको पुस्तकमा जसले येशूका वचनहरू उहाँलाई नै अल्फा र ओमेगाको रूपमा संकेत गर्दै पढ्दछ, उसले येशूलाई प्रभुको रूपमा संकेत गरेको पाउँदछ। प्रभु येशू जसले एक दिन सबै थोक नयाँ बनाउनुहुनेछ, उहाँ नै सबै थोकको सुरुवातकर्ता र अन्त्य गर्ने हुनुहुन्छ। परमेश्वर भविष्यका मात्र प्रभु हुनुहुन्न। यूहन्नाले भर्खरै भने जस्तै उहाँ सबै कुरा गर्न सक्ने सर्वशक्तिमान एल सदाई परमप्रभु हुनुहुन्छ। यूहन्नाले परमेश्वरको लागि एक प्रमुख नामको रूपमा सर्वशक्तिमान भनेर यहाँ प्रयोग गर्दछन्। पद 8 मा परमेश्वरको घोषणाको अधिकारसँगै अन्त हुँदछ। सर्वशक्तिमान परमप्रभु जसले भविष्यको बारेमा आफ्ना अगमवक्ताद्वारा अगमवाणी गर्नुभएको कुरा पक्का पूरा गर्नुहुनेछ। यो सम्पूर्ण परिचयले बाँकी प्रकाशका मुख्य घटना अर्थात् येशू ख्रिस्टको दोस्रो आगमनमा येशू फेरि फर्की आउने घटनालाई औँल्याउँदछ। यसले त्रिएक परमेश्वरलाई समयका प्रभुको रूपमा पनि प्रस्तुत गर्दछ। विगत, वर्तमान र भविष्य आफ्नो प्रतिज्ञाहरू प्रति विश्वसनीय र यी घटनाहरूलाई पूरा गर्नका लागि उहाँ पूर्ण शक्तिशाली परमप्रभु हुनुहुन्छ। बाइबलको सुरुको पुस्तक उत्पत्तिमा मूसाले परमेश्वरका अन्य गुणहरूभन्दा परमेश्वरको शक्ति र विश्वासयोग्यतालाई जोड दिए चाहिँ बाइबलको यस अन्तिम पुस्तकले पनि परमेश्वरका तीनै गुणहरूलाई जोड दिन्छ। प्रिय मित्रहरू, म तपाईलाई आज यही कुरा भन्न चाहन्छु कि यदि तपाईले अहिलेसम्म प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छैन भने समय यतिखेर छ तपाईको लागि र भविष्यमा संसारमा आउन लागेको त्यो विपत्तिबाट तपाई जोगिन सक्नुहुनेछ। प्रभु येशूलाई ग्रहण गरेको खण्डमा तपाई संसारमा आउनेवाला विपत्तिभन्दा अगाडि नै स्वर्गमा मण्डलीसँग तपाई मण्डलीको रूपमा उठाइ लगिन पाउनुहुनेछ र तपाई संसारमा आइपर्ने त्यस सङ्कष्टमा भएर जानु पर्दैन र दोस्रो आगमनमा येशू ख्रीष्ट आफ्ना सन्तहरूसँग संसारलाई न्याय गर्न आउँदाखेरि तपाई त्यस न्यायमा पर्नुपर्ने छैन। त्यसले गर्दा तपाईलाई म यही उत्तर दिन चाहन्छु, प्रिय मित्र, समय छँदै तपाईले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्न सक्नुहुन्छ र आफ्नो प्रभु र मुक्तिदाताको रूपमा तपाईले उहाँलाई स्वीकार गर्न सक्नुहुन्छ भन्दै आजको यस वचनलाई, यस अध्ययनलाई म यही अन्त गर्न चाहन्छु र आउने हप्ता हामी फेरि पनि प्रकाशको पुस्तक 1 अध्यायको 9 पददेखि 20 पदसम्म हामी अध्ययन गर्नेछौँ भन्दै तपाईबाट यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। तपाईको वचन मैले मेरो हृदय